साथीहरू, सफल परीक्षा सारथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले विक्रम सम्वत 2079 साल कार्तिक 30 गते गोरखापत्रमा प्रकाशित लोकसेवा तयारी सामग्री लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ आजको यो विषयगत प्रश्न उत्तरको श्रृङ्खला। प्रश्न नम्बर 1, नेपाल बीमा प्राधिकरणको परिचय दिँदै नेपालमा बीमा क्षेत्रलाई नियमित र व्यवस्थित गर्न बीमा प्राधिकरणले निर्वाह गर्न सक्ने भूमिका उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार रहेको छ। नेपालमा बीमा व्यवसायको नियमनकारी निकायका रूपमा बीमा ऐन 2079 ले नेपाल बीमा प्राधिकरण स्थापना गरेको छ। यो एक अविच्छिन्न उत्तराधिकारवाला स्वशासित सङ्गठित संस्थाका रूपमा रहेको छ। यसले कानुनी रूपमा व्यक्ति सरह अधिकारको प्रयोग, कर्तव्य निर्वाह र दायित्व ग्रहण गर्न सक्छ। काठमाडौँ उपत्यकामा केन्द्रीय कार्यालय रहने यो निकायले आवश्यकता अनुसार नेपालभित्र वा बाहिर आफ्ना शाखा कार्यालय खोल्न सक्ने व्यवस्था रहेको छ। नेपाल बीमा प्राधिकरणले देखाएका भूमिका निर्वाह गरी नेपालको बीमा क्षेत्रलाई नियमित, व्यवस्थित, प्रतिस्पर्धी एवं विश्वसनीय बनाई बीमा क्षेत्रको विकास र विस्तारमा सहयोग गर्न सक्छ। क. विज्ञ सल्लाह प्रदान। बीमा सम्बन्धमा नेपाल सरकारको सल्लाहकारको कार्य गर्ने, राष्ट्रिय बीमा नीति तर्जुमा गरी नेपाल सरकार समक्ष सिफारिस गर्ने। ख. नियमन। बीमा कम्पनी स्थापना गर्न स्वीकृति दिने, इजाजत पत्र प्रदान गर्ने र खारेजी गर्ने, बीमा व्यवसायका लागि आवश्यक विनिमय, निर्देशिका, मार्गदर्शन तथा आदेश जारी गर्ने, बीमा मध्यस्थकर्ताका लागि इजाजत पत्र प्रदान गर्ने, नवीकरण गर्ने र खारेजी गर्ने, बीमा व्यवसायसँग सम्बन्धित पुँजी र पुँजीकोष निर्धारण गर्ने, बीमा व्यवसायको नियमन, निरीक्षण र सुपरिवेक्षण लगायतका काम गर्ने। ग. बीमा व्यवसायको प्रवर्धन, अनुसन्धान तथा विकास। बीमा व्यवसायको विकास र विस्तारका लागि अध्ययन, अनुसन्धान, तालिम, अभिमुखीकरण तथा सचेतना सम्बन्धी कार्य गर्ने वा गराउने, बीमा व्यवसायलाई नियमित, व्यवस्थित, प्रतिस्पर्धी र विश्वसनीय बनाउन आवश्यक कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने, बीमा व्यवसायको जोखिम न्यूनीकरण सम्बन्धी कार्य गर्ने, बीमा व्यवसायका लागि दक्ष जनशक्ति उत्पादन तथा बीमा शिक्षा प्रवर्धनका लागि कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने, बीमामा पहुँच विस्तारका लागि प्रवर्धनात्मक कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने, लघु बीमा व्यवसायको प्रवर्धन गरी न्यून आय भएका व्यक्तिसम्म बीमाको पहुँच पुर्याउने, बीमित हित संरक्षण कोष सञ्चालन गर्ने। घ. विवाद निरूपण। बीमा दायित्व निर्धारण सम्बन्धी उजुरी उपर निर्णय गर्ने, बीमाका विभिन्न पक्ष बीचको विवाद निरूपण गर्ने। यसैगरी अङ्ग समन्वय र सहकार्य। सरकारी तथा गैर सरकारी निकायसँग समन्वय, सहकार्य तथा सूचना आदान प्रदान गर्ने, विदेशी मुलुकका बीमा नियमनकारी निकाय, सङ्घ संस्था तथा बीमा सम्बन्धी अध्ययन, अनुसन्धान र तालिम कार्यक्रम सञ्चालन गर्ने निकायसँग समन्वय गर्ने, बीमा नियमन सम्बन्धी अन्तर्राष्ट्रिय सङ्घ संस्थामा नेपाल सरकारको तर्फबाट प्रतिनिधित्व गर्ने वा सदस्यता प्राप्त गर्ने, बीमा सम्बन्धमा प्रदेशसँग समन्वय गर्ने। यसैगरी प्रश्न नम्बर 2, नेपालले अवलम्बन गरेको समानुपातिक निर्वाचन प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस्। राज्यको नीति निर्माण तहमा समाजका सबै वर्ग, क्षेत्र, समुदायका मानिसको समानुपातिक प्रतिनिधित्व गराउने प्रयास स्वरूप अवलम्बन गरिएको निर्वाचन प्रणालीलाई समानुपातिक निर्वाचन प्रणाली भनिन्छ। नेपालले अवलम्बन गरेको समानुपातिक निर्वाचन प्रणालीका विशेषताहरू निम्न अनुसार छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन र प्रदेश सभा सदस्य निर्वाचनमा आंशिक रूपमा 40% सदस्य निर्वाचित गर्न यो प्रणाली प्रयोग गर्ने गरिएको छ। प्रतिनिधि सभा सदस्यका लागि सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र र प्रदेश सभा सदस्यका लागि प्रदेशको सम्पूर्ण क्षेत्रलाई एक निर्वाचन क्षेत्र मानिन्छ।
प्रतिनिधि सभामा 110 जना र 7 वटा प्रदेश सभामा 220 जना सदस्य यस पद्धतिबाट निर्वाचित हुन्छन्। प्रत्येक प्रदेशका प्रदेश सभामा यस प्रणालीबाट फरक फरक सङ्ख्यामा प्रतिनिधित्व हुन सक्छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि राजनैतिक दलले आफ्नो दलबाट प्रतिनिधित्व गर्ने उम्मेद्वारको नाम बन्द सूचीमा समावेश गरी निर्वाचन अधिकृत समक्ष बुझाउनुपर्छ, जसमा दलको तर्फबाट कम्तीमा 11 जना र बढीमा 110 जना उम्मेद्वारको नाम समावेश गर्नु पर्छ। प्रदेश सभा सदस्यको हकमा यो सङ्ख्यात्मक सीमा प्रदेशगत रूपमा फरक फरक रहन्छ। प्रतिनिधि सभा सदस्यका लागि दलले बुझाउने बन्द सूचीमा दलित 13.8%, आदिवासी जनजाति 28.7%, खस आर्य 31.2%, मधेसी 15.3%, थारू 6.6% र मुस्लिम 4.4% गरी 6 वटा समावेशी समूहबाट प्रतिनिधित्व गराउनुपर्छ। प्रत्येक समावेशी समूहबाट कम्तीमा 50% महिलाको नाम समावेश गर्नुपर्छ। उम्मेद्वारको नाम सूचीकृत गराउँदा कम्तीमा 4.3% पिछडिएका क्षेत्रका उम्मेद्वार हुने गरी नाम समावेश गर्नुपर्छ। प्रदेश सभा सदस्यका लागि समावेशी प्रतिनिधित्वको ढाँचा प्रदेशगत रूपमा फरक फरक रहन्छ। यो राजनैतिक दललाई मत दिने प्रणाली भएकोले कुन उम्मेद्वारलाई निर्वाचित गर्ने भन्ने विषय मतदातामा नभई राजनैतिक दलमा निर्भर गर्छ। दलले प्राप्त गरेको कुल सदर मतका आधारमा मत परिणाम विभाजक सूत्रबाट राजनैतिक दलले प्राप्त गर्ने सिट सङ्ख्या निर्धारण गरिन्छ। सङ्घीय संसद र प्रदेश सभामा दलको तर्फबाट कम्तीमा 33% महिला प्रतिनिधित्व सुनिश्चित हुने गरी समानुपातिक प्रणालीबाट निर्वाचित हुनुपर्ने महिलाको सङ्ख्या निर्धारण गरिन्छ। प्रतिनिधि सभा सदस्यका लागि कुल सदरमतको 3% वा सोभन्दा बढी र प्रदेश सभाको हकमा 1.5% वा सोभन्दा बढी मत प्राप्त गर्ने दलको तर्फबाट मात्र उम्मेद्वार निर्वाचित हुन्छन्। दलले प्राप्त गर्ने सिट सङ्ख्या र जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुने गरी बन्द सूचीको क्रम अनुसार विभिन्न समावेशी समूहबाट व्यक्तिहरू छनौट गरी दलले निर्वाचित गर्दछन्। प्रश्न नम्बर 3, राष्ट्रिय स्रोत अनुमान समितिको संरचना एवं काम, कर्तव्य र अधिकार उल्लेख गर्नुहोस्। नेपाल सरकारको बजेट तर्जुमा गर्ने सन्दर्भमा कुल स्रोतको अनुमान एवं खर्चको सीमा निर्धारण गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा एक राष्ट्रिय स्रोत अनुमान समितिको व्यवस्था गरिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 ले यस समितिको संरचना तथा काम, कर्तव्य र अधिकार सम्बन्धमा निम्न अनुसार व्यवस्था गरेको छ। समितिको संरचना: क. उपाध्यक्ष, राष्ट्रिय योजना आयोग, अध्यक्ष, सदस्य, समष्टिगत आर्थिक क्षेत्र हेर्ने राष्ट्रिय योजना आयोग, सदस्य, गभर्नर नेपाल राष्ट्र बैंक, सदस्य, सचिव, अर्थ मन्त्रालय, सदस्य, महालेखा नियन्त्रक, महालेखा नियन्त्रण कार्यालय, सदस्य, सदस्य सचिव, राष्ट्रिय योजना आयोग, सदस्य सचिव। यस समितिको बैठकमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सचिव र राजस्व सचिवलाई समेत आमन्त्रित सदस्यका रूपमा सहभागी गराउने अभ्यास रहेको छ। समितिको काम, कर्तव्य र अधिकार: 3 तहको खर्च, राजस्व, वैदेशिक सहायता र आन्तरिक ऋण परिचालनको अवस्था र बजेट कार्यान्वयनको समीक्षा गरी उपलब्ध हुन सक्ने स्रोतको आकलन गर्ने, आवधिक योजना, मध्यकालीन खर्च संरचना तथा सरकारको नीति तथा कार्यक्रमको आधारमा
आगामी 3 वर्षको खर्च आवश्यकताको आकलन गर्ने, सम्भाव्य आर्थिक वृद्धि, राजस्व र अन्य स्रोत परिचालनको परिदृश्य, समष्टिगत आर्थिक तथा वित्तीय स्थायित्व, बजेट कार्यान्वयनको अवस्था विश्लेषण गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवस्थाको विश्लेषण गरी त्यसबाट सरकारको राजस्व, वैदेशिक सहायता र आन्तरिक ऋणमा पर्ने प्रभाव आकलन गर्ने, 3 तहमा प्राप्त हुन सक्ने कुल राष्ट्रिय स्रोत अनुमान र खर्चको आवश्यकता बीच सन्तुलन मिलाउने, स्रोत अनुमान तथा खर्चको सीमा निर्धारण गरी सो समेतको आधारमा मध्यकालीन समष्टिगत वित्त खाका तयार गर्ने, मन्त्रालयगत सीमा बाँडफाँड गर्दा नेपाल सरकारको प्रतिबद्धता, प्राथमिकता, नागरिकताको जीवनस्तर तथा रोजगारीमा वृद्धि र गरिबी निवारणतर्फ बढी स्रोत सुनिश्चित गर्ने, स्रोत अनुमान तथा खर्च सीमा सम्बन्धी प्रतिवेदन तयार गरी अर्थ मन्त्रालयमा पठाउने। प्रश्न नम्बर 4, वातावरण व्यवस्थापन भनेको के हो? वातावरण व्यवस्थापनका लागि सरकारी, निजी र सामुदायिक सङ्गठनहरूको भूमिका उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार रहेको छ। वातावरणका अवयव बीचको अन्तर्सम्बन्ध र सह-अस्तित्वमा खलल नपुर्याइकन मुलुकको आर्थिक, सामाजिक रूपान्तरण गर्न स्थापना गरिएका नीति, संरचना, कार्यप्रणाली एवं व्यवहारको समष्टिलाई वातावरण व्यवस्थापन भनिन्छ। जनसङ्ख्या, वातावरण र विकास बीच उचित तालमेल मिलाउँदै मानवीय क्रियाकलाप र वातावरण निर्माणका गतिविधिलाई वातावरण मैत्री ढङ्गले अगाडि बढाउने कार्य यस अन्तर्गत पर्दछन्। वातावरण व्यवस्थापन कुनै मुलुकको मात्र नभई विश्वव्यापी चासोको विषय बनेको छ। सरकारको एकल प्रयासबाट नभई निजी क्षेत्र, सामुदायिक सङ्गठन, घर परिवार तथा आम नागरिकको साझा प्रयासबाट मात्र यो सम्भव हुन्छ। वातावरण व्यवस्थापनमा सरकारी, निजी र सामुदायिक सङ्गठनको भूमिका। क. सरकारको भूमिका। नीति, कानुन, मापदण्डको तर्जुमा र कार्यान्वयन गर्ने, नीति, कानुन एवं मापदण्ड कार्यान्वयन अवस्थाको अनुगमन र मूल्याङ्कन गर्ने, सरकारको नियमनकारी भूमिका सुदृढ पार्न संस्थागत क्षमता विकास गर्ने, वातावरण व्यवस्थापन सम्बद्ध अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्पर्क, समन्वय र सहकार्य गर्ने। वातावरण व्यवस्थापनमा सरकारी निकाय र सरकार बाहिरका निकायसँग समन्वय र सहकार्य गर्ने, वातावरण व्यवस्थापनमा 3 तहका सरकारबीच नीति, कानुन, योजना र कार्यक्रमबीच सामञ्जस्य कायम गर्ने। ख. निजी क्षेत्रको भूमिका। सरकारको नीतिगत परिधिभित्र रही औद्योगिक, व्यापारिक एवं व्यावसायिक गतिविधि सञ्चालन गर्ने, वातावरण मैत्री उत्पादन, वितरण र उपभोग प्रवर्धन गर्ने, हरित अर्थतन्त्रको विकास र विस्तारका लागि लगानी वृद्धि गर्ने, वैदेशिक लगानीकर्तासँग रणनीतिक साझेदारी गर्ने, संस्थागत सामाजिक उत्तरदायित्व निर्वाह गर्दै वातावरण संरक्षणका कार्यक्रम सञ्चालन गर्ने। ग. सामुदायिक सङ्गठनको भूमिका। वन क्षेत्रको संरक्षण, सम्वर्धन र विकासका लागि सरकारसँग सहकार्य गर्ने, वातावरणीय स्वच्छता र सामुदायिक स्वास्थ्य प्रवर्धन एवं स्वस्थ जीवनशैली अवलम्बन गर्न जनचेतना जगाउने, वातावरण मैत्री कृषि प्रणाली विकास गर्न समुदायलाई अभिप्रेरित गर्ने, वातावरण व्यवस्थापन सम्बन्धमा सरकार र निजी क्षेत्रसँग सहकार्य गर्ने। प्रश्न नम्बर 5, स्थानीय तहको बजेट खर्च गर्ने अख्तियारी र कार्यविधिबारे उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार रहेको छ। नेपालको सङ्घीय संरचनामा स्थानीय तहलाई शासकीय एकाइका रूपमा स्वीकार गरिएको छ। आफ्नो आर्थिक अधिकार क्षेत्रभित्रका विषयमा कानुन बनाई कर लगाउने र उठाउने, वार्षिक बजेट निर्माण गर्ने, बजेट खर्च गर्ने, खर्चको लेखाङ्कन र प्रतिवेदन गर्ने, आन्तरिक नियन्त्रण कायम राख्ने तथा आफूले खर्च गरेको रकमको अन्तिम लेखा परीक्षण गराई आफ्ना करदाताप्रति
जवाफदेही बन्नुपर्ने व्यवस्था संविधान र अन्य प्रचलित कानुनमा रहेको छ। स्थानीय सरकारले असार 10 गतेभित्र आफ्नो आय र व्यय सहितको वार्षिक बजेट सभामा पेश गरी असार मसान्तभित्रमा पारित गर्नुपर्ने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनमा रहेको छ। यस ऐन अनुसार स्थानीय सरकारको बजेट खर्च गर्ने अख्तियारी एवं कार्यविधि सम्बन्धी व्यवस्था निम्न अनुसार रहेको छ। बजेट पारित भएको 7 दिनभित्र प्रमुख वा अध्यक्षबाट प्रमुख प्रशासकीय अधिकृतलाई बजेट खर्च गर्ने अख्तियारी प्रदान हुन्छ। अख्तियारी प्राप्त गरेको 15 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतबाट महाशाखा वा शाखा प्रमुख र वडा सचिवलाई कार्यक्रम र बजेट सहित खर्च गर्ने अख्तियारी प्रदान हुन्छ। यस्तो अख्तियारी प्राप्त भए पश्चात प्रचलित कानुन बमोजिम बजेटको परिधिभित्र रही खर्च गर्नुपर्छ। सञ्चित कोष खाताको सञ्चालन प्रमुख प्रशासकीय अधिकृत र लेखा प्रमुखबाट तथा खर्च खाताको सञ्चालन प्रमुख प्रशासकीय अधिकृत वा निजले तोकेको अधिकृत स्तरको कर्मचारी र लेखा प्रमुख वा निजले तोकेको लेखाको कर्मचारीले गर्दछन्। कतिपय गाउँपालिका र नगरपालिकाका वडा तहमा अधिकृत स्तरको कर्मचारी नहुँदा व्यवहारमा वडा सचिवलाई अख्तियारी दिई खर्च गर्ने अभ्यास गरेको पाइँदैन। खर्च लेख्ने, लेखा राख्ने, प्रतिवेदन गर्ने, लेखा परीक्षण गर्ने, बेरुजु फर्चौट गर्ने काममा अख्तियार प्राप्त अधिकारी उत्तरदायी हुनुपर्छ। आय व्ययको लेखा प्रणाली तथा राजस्व र खर्च शीर्षकको वर्गीकरण नेपाल सरकारले निर्धारण गरे अनुसार प्रयोग गर्नुपर्छ। खर्चको लेखा राख्दा महालेखा परीक्षकबाट स्वीकृत ढाँचाको प्रयोग गर्नुपर्छ। कार्यपालिकाले खर्च गर्दा सभाले स्वीकृत गरेको सीमा र शीर्षक बाहिर गएर खर्च गर्न मिल्दैन। सभाबाट स्वीकृत बजेटको खर्च गर्दा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य कायम गर्न प्रमुख प्रशासकीय अधिकृतले आवश्यक व्यवस्था मिलाउनु पर्दछ। स्थानीय सरकारले गरेको खर्चको आन्तरिक लेखा परीक्षण आफ्नै आन्तरिक लेखा परीक्षण गर्ने शाखा वा एकाइबाट र अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट गराउनुपर्छ। संविधानमा जिल्ला सभालाई समेत स्थानीय तह अन्तर्गत समावेश गरे पनि जिल्ला सभाको आफ्नै सञ्चित कोष नहुने हुँदा सञ्चित कोष सञ्चालन सम्बन्धी काम गाउँपालिका र नगरपालिकाले मात्र गर्न सक्छन्। तसर्थ माथि उल्लेखित प्रावधानहरू पनि यिनै निकायका लागि मात्र आकर्षित हुन्छन्। साथीहरू, सफल परीक्षा सारथी युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसन पनि अन गर्नुहोला। आजका लागि लोकसेवा तयारी सम्बन्धी विषयगत प्रश्न उत्तरको श्रृङ्खला यति नै। पुनः अर्को श्रृङ्खलामा भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।